सगरमाथा राष्ट्रिय निकुञ्जले पर्यटकीय क्षेत्र स्याङ्बोचेमाथि हेलिकप्टर उडानमा प्रतिबन्ध लगाएको छ। निकुञ्जको कोर एरियामा हेलिकप्टर उडाउँदा वन्यजन्तुमा नकारात्मक असर गर्ने तथा ध्वनि प्रदूषण समेत हुने भएकाले स्याङ्बोचेभन्दा माथि हिमाली क्षेत्रमा व्यावसायिक उडानमा रोक लगाइएको हो। निकुञ्ज नेपाली सेनाको भगवती प्रसाद ग्लुम र मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको संयुक्त बैठक बसेर नै स्याङ्बोचे क्षेत्रभन्दा माथि व्यावसायिक उडान नगर्नको लागि नागरिक उड्डयन कार्यालय लोक्लालाई पत्राचार गरेको छ। निकुञ्जको कोर क्षेत्रमा दैनिक 50 भन्दा बढी हेलिकप्टर उडान तथा अवतरण हुँदा वन्यजन्तु तर्सिएर गाउँ पस्ने गरेको भन्दै निकुञ्जले हेलिकप्टर उडानमा प्रतिबन्ध लगाएको हो। निकुञ्जले परिपत्रलाई अटेरी गर्दै शुक्रबार बिहानैदेखि स्याङ्बोचेभन्दा माथिल्लो क्षेत्रमा दर्जनौँ हेलिकप्टरले उडान गरेका छन्। निकुञ्ज र सरकारवालाले निर्णय गरे पनि माथिल्लो हिमाली क्षेत्रमा हेलिकप्टरको उडान नरोकिएको हो। यता नागरिक उड्डयन प्राधिकरणको लुक्ला कार्यालयले भने राष्ट्रिय निकुञ्जको निर्देशन मान्नुपर्ने आवश्यकता नरहेको बताएको छ। माथिल्लो क्षेत्रमा हुने हेलिकप्टरको व्यावसायिक उडानको स्थानीय सरकार र पर्यटन व्यवसायीहरूले पनि विरोध गर्दै आएका छन्।